ओम शांति। ओम शांति। ओम शांति। 2078 माघ 9 गते आज आइतबार, तारिख छ 23/1/2022 को। बाबा को आज अव्यक्त महावाक्य रिवाइज डेट छ 29/12/89 को। त आज बाबाले विशेष गरेर मुख्य पोइन्टमा भन्नुहुन्छ, बताउनुहुन्छ कि पढाइको सार आउनु र जानु। आज पढाइको सार के हो त? आउनु र जानु। बाबाले यसको बारेमा आज विस्तार गर्दै हुनुहुन्छ। आज मुरलीधर बाबाले आफ्ना मुरलीधर बच्चाहरूलाई देखिरहनु भएको छ। सबै बच्चाहरू मुरली र मिलनका चात्रक छन् भन्नुभयो। छौँ कि छैनौँ? बाबासँग मिल्नको लागि हामी कति चात्रक, हैन? एभर रेडी, तयारी अवस्थामा छौँ, हैन? मुरली सुन्नको लागि, बाबाको महावाक्य सुन्नको लागि हामी त्यत्तिकै चात्रक रहन्छौँ कि अब बाबाले के भन्नुहुन्छ? त बाबा भन्नुहुन्छ यस्ता चात्रक ब्राह्मण आत्माहरू सिवाय अरू कोही हुन सक्दैनन्, हैन? बाबासँग मिल्नको लागि र बाबाको मुरली सुन्नको लागि ब्राह्मण आत्माहरू बाहेक अरू कोही हुन सक्दैनन्, हैन? ब्राह्मण आत्माहरू नै बाबा भन्नुभयो चात्रक आत्माहरू हुन्। एउटा चात्रक भन्ने चरा छ नि, हैन? जसले पानी कति बेला आउँछ भनेर ऊ तयारी अवस्थामा आकाशको पानी खानको लागि जति बेला पनि आफ्नो मुख खुल्ला गरेर बसिरहेको हुन्छ। त त्यस्तै प्रकारले त बाबा भन्नुहुन्छ हामी ब्राह्मण आत्माहरू पनि बाबासँग मिल्नमा चात्रक छौँ। यो ज्ञान मुरली र परमात्मा मिलन न्यारा र प्यारा छ। दुनियाँका अनेक आत्माहरू परमात्मा मिलनको प्यासा छन्, पर्खिरहेका छन्। तर तिमी ब्राह्मण आत्माहरूले दुनियाँको कुनामा गुप्त रूपले आफ्नो श्रेष्ठ भाग्य प्राप्त गरिरहेका छौ। गुप्त रूपले आफ्नो श्रेष्ठ भाग्यलाई हामीले प्राप्त गरिरहेका छौँ, जसलाई आज दुनियाँका मनुष्य आत्माहरूले खोजिरहेका छन्, पर्खिरहेका छन्, हैन? तर हामी यो संसारको एउटा कुनामा छौँ कि छैनौँ? हरेक आत्माहरू, बाबाको बच्चाहरू कुना कुनामा छन्, हैन? जसले गुप्त रूपमा यत्रो वर्ष प्राप्त गरिरहेका छन्, तर दुनियाँका मनुष्य आत्माहरूलाई थाहा छैन। केवल परमात्मा मिलनको प्यासी भनेर तडपिरहेका छन्, हैन? भगवानको खोजमा दौडिरहेका छन्। त बाबा भन्नुहुन्छ किनकि दिव्य बाबालाई जान्न र देख्नको लागि दिव्य बुद्धि र दिव्य दृष्टि चाहिन्छ, जुन बाबाले तिमी विशेष आत्माहरूलाई दिनुभएको छ। त्यसैले तिमी ब्राह्मणहरूले नै चिन्न सक्छौ र मिलन मनाउन सक्छौ, हैन? दिव्य दृष्टिको चाबी बाबाले कसलाई दिनुभएको छ? हामी ब्राह्मण आत्माहरूलाई दिनुभएको छ, जस कारणले हामीले बाबालाई चिन्न पनि सक्छौँ र बाबासँग मिलन मनाउन पनि सक्छौँ। दुनियाँले त पुकारिरहन्छन्, भन्छन् एक बोधका प्यासी हामी, र तिमीहरूले के भन्छौ? हामी वर्षाका अधिकारी हौ, हैन? दुनियाँमा भन्छन्, मनुष्य आत्माहरूले गायन गाउँछन्, हे परमात्मा, हैन? तू प्यार का सागर है, हम एक बूंद के प्यासी है, हैन? भगवान त प्यारको सागर हुनुहुन्छ, तर हामी एक थोपाको पनि प्यासी छौँ। भगवानको प्यारको त्यति प्यासी छौँ। भक्तहरूले एउटा, हैन, गीत गाउँछन्, पुकार्छन्, तर बाबा भन्नुहुन्छ अब हामी एक बुँदको प्यासी छैनौँ, हामी त बाबाको वर्षाको अधिकारी हौँ। हामी बाबाको बच्चाले हो भन्छौँ, हामी अधिकारी हौँ। कति अन्तर छ, कहाँ प्यासा र कहाँ अधिकारी, हैन? त बाबा भन्नुहुन्छ प्यासा बनेर, हैन, त्यो प्यास मेटाउनको लागि तडपिनु र परमात्मासँग अधिकारले सम्पूर्ण कुरालाई प्राप्त गर्नु, त्यो खुसी, त्यो आनन्द, त्यो प्यार लिनु, त्यसमा कति अन्तर छ भन्नुहुन्छ बाबाले। प्यास र अधिकारीमा कति फरक छ? अहिले पनि सबै अधिकारी बनेर अधिकारले आइपुगेका छौँ। दिलमा यो नशा छ, हामी आफ्नो बाबाको घरमा अथवा आफ्नो घरमा आएका छौँ। यस्तो भन्दैनौँ हामी आश्रममा आएका छौँ। के भन्ने?
बाबाको घर कसको घर हो? आफ्नो घर हो नि। हरेकले आफ्नो सम्झिन पर्यो कि हैन। यस्तो बाबा भन्नुहुन्छ, यस्तो कहिल्यै पनि नसोच कि हामी आश्रममा आएका छौँ। आश्रममा होइन, त हामी आफ्नो घरमा आएका छौँ। आश्रममा न आश्रय स्थल हैन। त हामी एकछिनको लागि आश्रय लिनको लागि आएको त होइन, यो त हाम्रो आफ्नो घर हो। हामी त अधिकारले आएका छौँ आफ्नो पितासँग मिल्नको लागि हैन, पिताको महावाणी सुन्नको लागि हैन। मधुवनमा जाँदा पनि हामीलाई कति नशा हुन्छ नि, कति खुसी हुन्छ। मधुवनमा पुगिसकेपछि बाटोमा भएको पीर कष्ट सबै के हुन्छ, सेकेन्डमा जम्मै भुलिन्छ हैन। सबै आफ्नोपनको अनुभूति हुन्छ हैन, आफ्नो घरको अनुभूति, आफ्नो लौकिक परिवार, आफ्नो लौकिक सम्बन्धी हामीले त्यति बेला आफ्नो सबै भुलिसकेका हुन्छौँ हैन। भने बाबा भन्नुहुन्छ त्यहाँ जाँदा जस्तो नशा हुन्छ, त्यस्तै बाबाको घरलाई पनि हामीले हर पल हर क्षण के सम्झिन पर्यो, आफ्नोपन सम्झिन पर्यो, आफ्नो घर सम्झिन पर्यो। त बाबा भन्नुहुन्छ यस्तो होइन कि हामी आश्रममा आएका छौँ, आफ्नो घरमा आएका छौँ, यस्तो सम्झिन्छौँ नि। बाबा भन्नुभयो अधिकारको निशानी हो आफ्नोपन। अधिकारको निशानी के रहेछ? आफ्नोपन। जहाँ आफ्नोपन हुन्छ त्यहाँ अधिकार हुन्छ। आफ्नो बाबाको पासमा आएका छौँ, आफ्नो परिवारमा आएका छौँ, पाहुना बनेर आएका होइनौँ। हामी बाबासँग मधुबन हैन मिल्नको लागि हामी जान्छौँ, त्यो कि हामी पाहुना बनेर जान्छौँ त? आफ्नो पितासँग मिल्नको लागि पनि पाहुनाको रूपमा जानुपर्छ र? पर्दैन नि। त्यही भएर बाबाले भन्नुहुन्छ पाहुना बनेर आएका होइनौ, बच्चाहरू आएका छौ आफ्नो घरमा भन्नुहुन्छ बाबाले। चाहे 4 दिनको लागि आउँछौ तर सम्झन्छौ मधुबन आफ्नो ठाउँमा आइपुगेका छौ। भले 4 दिनको लागि नै किन नहोस्, तर पनि यस्तो सम्झिनु पर्यो कि म आफ्नो ठाउँमा आइपुगेको छु। त्यसैले बाबा भन्नुहुन्छ यो आउनु र जानु हो। तिमी ब्राह्मणहरूको जुन पढाइ छ अथवा मुरलीधरको जुन मुरली छ त्यसको सार यी 2 शब्द हुन्, आउनु र जानु। बाबा भन्नुभयो यादको यात्राको अभ्यास कस्तो गर्छौ? बाबा सोध्दै हुनुहुन्छ कि यादको यात्राको अभ्यास कस्तो गर्छौ? कर्म योगीको अर्थ नै हो म अशरीरी आत्मा शरीरको बन्धनबाट न्यारा छु र कर्म गर्नको लागि कर्ममा आउँछु अनि कर्म समाप्त गरेर कर्म सम्बन्धबाट न्यारा हुन्छु। कर्म सम्बन्धबाट न्यारा र प्यारा पनि हुन्छु। सम्बन्धमा रहन्छौँ, बन्धनमा होइन। त्यसैले यो के भयो? त बाबाले भन्नुभयो कर्म हामी सम्बन्धमा रहन्छौँ, बन्धनमा होइन। पहिला पहिला हामीलाई त्यही कर्म गर्दाखेरि बन्धन लाग्थ्यो, तर अहिले अब हामी बन्धनको महसुस गर्दैनौँ। त अब हामी कर्मको सम्बन्धमा आउँछौँ, कर्म गर्छौँ हैन। त हामी कर्म गर्नको लागि आएकै हो त हैन। परमधामदेखि सृष्टिमा आएको के को लागि? कर्म गर्नको लागि आएको हो नि त। त्यही भएर यसलाई बन्धन सम्झिनु होइन। त बाबा भन्नुहुन्छ कर्मको लागि आउनु र फेरि न्यारा हुनु हैन। उतिखेरै फेरि सम्बन्धमा सम्पर्कमा पनि आउने, कर्म पनि गर्ने, फेरि न्यारा पनि बन्ने हैन। त बाबा भन्नुहुन्छ त्यही भएर यो आउनु र जानु यो पढाइको सार हो भन्नुहुन्छ बाबा। कर्मको बन्धन बस कर्ममा आउँदैनौ, कर्म इन्द्रियहरूलाई अधीन गरेर अधिकारले कर्म गर्नको लागि कर्म योगी बन्छौ। इन्द्रियको कर्मको वशीभूत हुँदैनौ। कोही पनि कसैको बसमा भयो भने बस भएको आत्मा मजबुर हुन्छ, तर मालिक बन्ने आत्मा कहिल्यै कसैसँग मजबुर हुँदैन भन्नुभयो बाबाले। विश्वको मालिक बन्नेवाला आत्मा कहिल्यै कसैको पनि मजबुर हुँदैन हैन। कसैको पनि बन्धनमा ऊ फस्दैन, कसैको बन्धनमा ऊ बस हुँदैन, कुनै पनि बन्धनको बस हुँदैन, न त कर्म इन्द्रियहरूको न त शरीरका कुनै पनि सम्बन्धीहरूको। त बाबा भन्नुहुन्छ और बरु आफ्नो सोमानमा मजबुत हुन्छ। कति बच्चाहरू अहिले पनि कहिले काहीँ कुनै न कुनै कर्म इन्द्रियहरूको बस हुन्छन् अनि भन्छन् आज आँखाले धोका दियो, आज मुखले धोका दियो, दृष्टिले धोका दियो। परवश हुनु अर्थात् धोका खानु र धोकाको निशानी हो दुःखको अनुभूति हुनु।
त बाबाले भन्नुहुन्छ कुनै पनि कर्म इन्द्रियहरूको बसमा नरहौ। तर कई बच्चाहरूले भन्छन् बाबासँग, बाबा आज मलाई के भयो, मेरो आँखाले धोका दियो, मेरो मुखले धोका दियो, मैले मेरो मुखको द्वारा मैले यस्तो शब्द निकालेँ जुन शब्दको द्वारा मैले अरूलाई दुःख दिएँ हैन, मेरो आँखाले आज यस्तो हैन धोका दियो, मुखले धोका दियो। त बाबा भन्नुहुन्छ दृष्टिले धोका दियो। त नचाहेर पनि बाबा भन्नुहुन्छ हामीले के गर्छौँ, बार बार धोका खाइरहन्छौँ हैन। यसरी कुनै पनि इन्द्रियहरूको बस हुनु भनेको धोका खानु। जहाँ धोका हुन्छ त्यहाँ दुःख हुन्छ, दुःखको अनुभूति हुन्छ हैन। र जहाँ दुःखको अनुभूति हुन्छ त्यहाँ सोच्नु पर्यो कि म कुनै पनि कर्म इन्द्रियहरूको बसमा छु र मैले धोका खाइरहेको छु, तब त मैले दुःखको अनुभव गरेको छु नि, दुःखको अनुभूति मलाई भइरहेको छ। त्यही भएर बाबा भन्नुहुन्छ धोका खान चाहँदैनन् तर नचाहेर पनि धोका हुन्छ। धोका खाने चाहना हुन्छ र तर पनि बाबा भन्नुहुन्छ नचाहेर पनि धोका हुन्छ। यसलाई भनिन्छ बसीभूत हुनु। अब इन्द्रियको बस बसी के लाग्छ, थाहा छ हैन, आफ्नो दृष्टिलाई एकदम शुद्ध बनाउनु पर्छ, आफ्नो दृष्टिलाई ठिक राख्नु पर्छ भन्ने थाहा छ। तर थाहा हुँदा हुँदै पनि फेरि दृष्टि के भइदिन्छ, फेरि नराम्रो दृष्टि आइहाल्छ, नराम्रो सोच भित्र चलिहाल्छ, संकल्पहरू आइहाल्छ, चलिहाल्छ। त बाबा भन्नुहुन्छ यो के हो त भन्दा इन्द्रियहरूको बस हुनु कि हामी बसीभूत छौँ, उसको बसमा हामी चलिरहेका छौँ हैन। हामी आफू राजा बनेर इन्द्रियहरूलाई चलाउन सकिरहेका छैनौँ। त्यस कारणले गर्दा हामीले नचाहेर पनि धोका खाइरहेका छौँ। दुनियाँले भन्छन् चक्करमा आइयो, चाहेको त होइन तर थाहा नै भएन कसरी चक्करमा आइयो। तर तिमी सो दर्शन चक्रधारी आत्मा कुनै धोकाको चक्करमा आउन सक्दैनौ भन्नुभयो हैन। दुनियाँमा पनि मनुष्यहरूले भन्छन् कि म कसरी यो चक्करमा फसेँ, म आफैलाई थाहै भएन, मलाई थाहा थियो यस्तो हुन्छ भन्ने कुरा तर मैले गर्दिनँ भन्दा भन्दै पनि कसरी फसेँ हो कि होइन। दुनियाँमा आज कयौँ व्यक्तिहरूको यस्तो अनुभव छ हैन, जो चाहिँ अनेक प्रकारको कष्ट दुःख भोगिरहेका छन् र उनीहरूले महसुस पनि गरिरहेका छन् कि म कसरी फसेँ यो चक्करमा। त्यस्तै बाबा भन्नुहुन्छ तिमी त स्वदर्शन चक्रधारी हौ, स्वदर्शन चक्रधारी आत्मा कुनै पनि प्रकारको चक्करमा आउन सक्दैनौ भन्नुहुन्छ बाबाले। किनकि स्वदर्शन चक्र अनेक चक्करबाट छुटाउनेवाला हो। केवल आफू मात्र होइन अरूलाई पनि छुडाउन निमित्त बन्छौ। अनेक प्रकारका दुःखका चक्करहरूबाट बच्नको लागि सोध्छन् यो सृष्टि चक्र निक्लियो, यो सृष्टि चक्रबाट निक्लियौँ तर सृष्टि चक्र भित्र पाठ खेल्दै अनेक दुःखको चक्करबाट मुक्त भएर जीवन मुक्त स्थितिलाई प्राप्त गर्न सकिन्छ। तर सृष्टि चक्रभित्र यो कसैले जानेको छैन। तर तिमीहरूले चुनौती दिन्छौ, हामीले तपाईलाई जीवनमा डबल मुक्ति दिलाउन सक्छौँ। जीवन पनि हुन्छ र मुक्ति पनि हुन्छ। बाबा भन्नुहुन्छ तिमीहरूले चुनौती दिन सक्छौ कि हामीले तपाईहरूलाई जीवनमा डबल मुक्ति दिलाउन सक्छौँ र जीवन पनि हुन्छ र मुक्ति पनि हुन्छ। यस्तो चुनौती दिन्छौ नि नसाले भन्छौ हामीले यो जीवनमा रहेर पनि जीवन मुक्त अवस्थालाई प्राप्त गरेका छौँ कि छैनौँ। हाम्रो जीवन छ तर यो जीवनबाट फेरि हामी मुक्त पनि छौँ। कसरी छौँ? जीवनमा रहेर पनि जीवन मुक्तिको अनुभव हामीले गरिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ हैन, हामीले जीवन पनि हुन्छ र मुक्त पनि हुन्छ। किनकि यो जीवन त छ तर दुनियाँको सबै कुराबाट हामीले मुक्त छौँ नि त। यो सबै कुरादेखि हामी न्यारा छौँ, टाढा छौँ। दुनियाँको कुनै पनि चिजले हामीलाई प्रभाव पार्न सक्दैन, चाहे खानपानको कुरा होस् हैन, चाहे अन्य कुरा नै किन नहोस्। सबै कुराहरूबाट हामी के छौँ त दुःखबाट हामी मुक्त छौँ नि। भले दुःखको दुनियाँमा छौँ तर हामी दुःखबाट मुक्त छौँ। भले हामी परिस्थितिहरूको बीचमा छौँ तर परिस्थितिबाट हामी मुक्त छौँ। किन त भन्दा त्यो परिस्थितिमा पनि हामीले बाबालाई याद गरेर त्यहाँ हामीले दुःखको अनुभव गरेका छैनौँ, हामीले खुसीको अनुभव गरिरहेका छौँ। त्यही भएर बाबाले भन्नुभयो हैन,
त यस्तो चुनौती दिन्छौ नि, नसाले भन्छौ जीवन मुक्ति हाम्रो जन्म सिद्ध अधिकार हो। त्यसैले सुदर्शन चक्रधारी अर्थात् दुःखको चक्करबाट मुक्त रहने र मुक्त गर्नेहरू हौ, बसीभूत हुनेवाला होइनौ भन्नुहोस् बाबाले। हो र, मुक्त गर्ने र गराउनेवाला हो, बाँकी आफै स्वयं बसीभूत हुनेवाला होइन। यदि हामी कुनै पनि कुराको बसीभूत हुन्छौँ भने अरूलाई मुक्त कसरी गर्छौँ? अधिकारी बनेर, मालिक बनेर सर्व कर्म इन्द्रियद्वारा कर्म गराउनेवाला हो। अधिकारी बनेर, मालिक बनेर सबै कर्म इन्द्रियहरूको द्वारा कर्म गराउनेवाला हो, धोखा खानेवाला होइनौ। अरूलाई पनि धोखाबाट छुडाउनेवाला हो, खानेवाला त परे होस्, अरूलाई पनि छुटाउनेवाला हो भन्नुहुन्छ बाबाले। यही अभ्यास गर्छौ नि कर्ममा आउने र फेरि न्यारा हुने। यादको अभ्यास कस्तो रह्यो? बाबा भन्नुहुन्छ यादको अभ्यास कस्तो रह्यो? आउनु र जानु, पढाइ अर्थात् ज्ञानको सार के हो? कर्मातीत बनेर घर जानु र फेरि राज्य गर्न, पाठ खेल्नको लागि आफ्नो राज्यमा आउनु हैन। कर्मातीत बनेर पहिला घर जान पर्यो, अनि फेरि राज्य गर्नको लागि फेरि आफ्नो राज्यमा पाठ खेल्नको लागि आउनु पर्यो हैन। यो आउने र जानेको पाठ त चलिरहन्छ हैन। यही ज्ञानको सार हो। त्यसैले जानु र आउनु, पहिला जान पर्यो अनि त्यसपछि आउन पर्यो हैन। यही ज्ञान र योग हो। यही अभ्यासमा दिन रात लागिरहन्छौ। बुद्धिमा घर जाने र फेरि राज्यमा आउने खुसी छ। जसरी मधुबन आफ्नो घरमा आउँदा जाँदा कति खुसी लाग्छ कि लाग्दैन? मधुबन जाने हो भनेपछि कति खुसी हुन्छ त बाबा भन्नुहुन्छ। आउँदा जाँदा कति मधुबन, जसरी मधुबन आफ्नो घरमा आउँदा कति खुसी लाग्छ। टिकट बुक गराएको देखि नै जानु छ यो बुद्धिमा याद हुन्छ नि हैन। जुन दिनदेखि मैले टिकट बुक गरेँ बाबुको घरमा जानको लागि, त्यो दिनदेखि नै मेरो बुद्धिमा बार बार यही स्मृति आइरहेको छ कि मलाई मधुबन जानु छ। म बाबाको घरमा जाँदैछु, म यति गते जाँदैछु, यो बेला जाँदैछु हैन। घरको यति कुनै पनि घरयासी काम कारोबार गरिरहेका हुन्छौँ भने पनि त्यति बेला हो म कति कहिले मधुबन हेर्नु त म यति बेला जाँदैछु हैन। यो बेलामा हुन्छ कि हुन्न, पहिला उता के गर्छौँ सोच्छौँ नि त, म यति बेला जाँदैछु भन्ने नसा हुन्छ नि त हैन। त्यसैले बाबा भन्नुहुन्छ बुद्धिमा याद हुन्छ नि। त्यसैले जब मधुबन घरको खुसी हुन्छ भने आत्माको घर जाने पनि त खुसी हुन्छ भन्न बाबाले। मधुबन जानको लागि म जान्छु, म यति बेला जाने हो भन्ने खुसी हुन्छ, त्यो नसा हुन्छ भने हामी आत्माहरू आत्माको घर परमधाम जाने हो भने त्यो कुरामा पनि त खुसी हुन पर्यो नि भन्न बाबाले। जति मधुबन घर जाँदा खुसी हुन्छ हैन, त त्यस्तै परमधाम जाँदा पनि खुसी खुसीसँग जान पर्यो हैन। तर खुसीले को जान्छ? बाबा भन्नुहुन्छ खुसीले को जान्छ? अब मधुबन जाँदा त खुसीले सबै जान्छौँ हैन। अब आत्माको घर परमधाम जाँदा पनि खुसीले जान पर्यो। त बाबाले भन्नुहुन्छ फेरि खुसीले को जान्छ त वहाँ माथि जाँदा भन्नुहुन्छ। त बाबा भन्नुहुन्छ जसले जति सदा यो जाने र आउनेको अभ्यास गर्छ, जसले यो आउने र जानेको अभ्यास गर्छ ऊ नै खुसीले जान सक्छ हैन। जब चाह्यो अशरीरी स्थितिमा स्थित हुन्छौ, जब चाह्यो कर्मातीत स्थिति बन्छौ, यो अभ्यास पक्का हुनुपर्छ हैन। यो अभ्यास पक्का भयो भने मात्रै हामी खुसीले सजिलैसँग आफ्नो घर जान सक्छौँ। यो आउने र जानेको कुरालाई अभ्यासलाई पक्का गर भन्नुहुन्छ बाबाले। यस्तो नहोस् तिमी अशरीरी बन्न चाहने तर शरीरको बन्धन, कर्मको बन्धन, व्यक्तिहरूको बन्धन, वैभवको बन्धन, स्वभाव संस्कारहरूको बन्धनले आफूतर्फ आकर्षित नगरोस् भन्नुहुन्छ बाबाले। बाबा भन्नुभयो अशरीरी बन्न त हामीले चाहेका छौँ, तर शरीरको बन्धनले, व्यक्ति वस्तु वैभव हैन हर चिजको बन्धनले मलाई आकर्षित गरिरहेको छ भने के म चाहेर जान सक्छु? चाहना मात्रै भएर हुन्छ? हुँदैन नि। त्यही भएर आफ्नो अवस्थालाई, आफ्नो स्थितिलाई यति पक्का बनाउनु पर्यो कि कुनै पनि प्रकारको बन्धनले मलाई आकर्षित नगरोस् हैन। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि बन्धनले अशरीरी बन्न दिँदैन
बन्धन भनेको बन्धन नै हो। बन्धनले त अशरीरी बन्न त दिँदैन। जसरी कसैले कसिएको लुगा लगाएको छ र समय आउँदा सेकेन्डमा उतार्न चाहेर पनि उतार्न सक्दैन, बल गर्नुपर्ने हुन्छ कि हुँदैन? टाइट कपडा लगाएर खोल्दा कति गाह्रो हुन्छ, लुज कपडा लगाएर खोल्दा कति सजिलो हुन्छ। त्यही भएर बाबाले भन्नुभयो होइन, त त्यस्तै गाह्रो हुन्छ। बन्धन भनेको अनेक प्रकारको बन्धन भनेको शरीरमा टाइट लुगा लगाउनु जस्तै हो, जसलाई खोल्न एकदम गाह्रो हुन्छ, बल गर्नुपर्ने हुन्छ, समय लाग्छ होइन। बन्धनबाट मुक्त रहेर होइन, एकदमै आफ्नो स्थितिलाई संसारिक कर्म बन्धनबाट न्यारा राखेर पुरुषार्थ गर्नु, कर्म गर्नु भनेको लुज कपडा लगाउनु जस्तै हो होइन, जसले सेकेन्डमा हामी के गर्न सक्छौँ, त्यो बन्धनबाट मुक्त हुन सक्छौँ होइन, त्यो अनुभव हामीले गर्न सक्छौँ। त्यसैले बाबुले यो उदाहरण पनि दिनुभयो। त्यसै गरी कुनै पनि बन्धनको आकर्षणले आफूतर्फ खिचिरहेको हुन्छ, बन्धनले आत्मालाई कसिदिन्छ। बन्धन भनेको नि बाँध्ने हो, जसले बाँधिदिन्छ अनि बाँधेपछि के हुन्छ, जन्मँदा झन् कसिन्छ। त्यसैले बाबु दादाले सदैव यो पाठ पढाउनुहुन्छ, निर्लिप्त अर्थात् न्यारा र अति प्यारा, यसको लागि बहुत कालको अभ्यास चाहिन्छ भन्नुहुन्छ बाबाले। धेरै समयदेखिको अभ्यास चाहिन्छ। यो होइन कि अन्तिम समय आएपछि म एकैचोटि गरिहाल्छु नि, अहिले जे होला होला होइन। त अहिलेदेखि नै हामीले अभ्यास गर्यो भने पो अन्तिम समयमा त्यो स्थिति हाम्रो बन्छ। अहिलेदेखि यो अभ्यास छैन, अन्तमा गएर डाइरेक्ट गर्छु भनेर त हुँदैन होइन। त्यो ज्ञान सुन्नु, सुनाउनु, सेवा गर्नु यी अलग चिज हुन्, तर यो अभ्यास अति आवश्यक छ। ज्ञान सुन्नु र सुनाउनु भनेको यो अलग चिज हो, त्यो त हामीले स्वतः नै गर्छौँ, तर बाबा भन्नुहुन्छ स्थिति बनाउनमा अति आवश्यक छ भन्नुहुन्छ बाबाले। सेकेन्डमा अशरीरीपनको अनुभूति, सेकेन्डमा हर बन्धनहरूबाट मुक्त अवस्थाको स्थिति होइन। त बाबा भन्नुहुन्छ कि पासविद अनर हुनु छ भने यो अभ्यासमा पास हुन अति आवश्यक छ भन्नुभयो बाबाले। यो आउने र जानेको जुन अभ्यास छ नि, सेकेन्ड बाई सेकेन्ड, त बाबा भन्नुहुन्छ यो अभ्यास गर्नको लागि अति आवश्यक छ भन्नुहोस् बाबाले। यसलाई धेरै इम्पोर्टेन्ट हामीले दिनुपर्छ होइन। यही अभ्यासमा ध्यान दिनको लागि डबल अन्डरलाइन गर भन्नुभयो बाबाले, विशेष जोड दिनुभयो। अनि मात्रै डबल लाइट बनेर कर्मातीत स्थिति प्राप्त गर्दै डबल ताजधारी बन्छौ। ब्राह्मण बन्यौ, बाबाको वर्षाको अधिकारी बन्यौ, ईश्वरीय विद्यार्थी बन्यौ, ज्ञानी पनि बन्यौ, सेवाधारी पनि बन्यौ नै। बाबा के भन्दै हुनुहुन्छ, ब्राह्मण पनि बन्यौ, बाबाको वर्षाको अधिकारी पनि बन्यौ, ईश्वरीय विद्यार्थी पनि बन्यौ होइन, ज्ञानी पनि बन्यौ, विश्व सेवादारी पनि बन्यौ। यो भाग्य त पायौ, तर बाबा भन्नुहुन्छ यो सबै कुराको भाग्य त हामीले प्राप्त गर्यौं, तर बाबा भन्नुहुन्छ तिमीहरूले पासविद अनर हुनको लागि, कर्मातीत स्थितिको समीप जानको लागि ब्रह्मा बाबा समान न्यारा एवं अशरीरी बन्ने अभ्यासमा विशेष ध्यान दिनुहोस्। बाबा भन्नुभयो ब्रह्मा बाबा समान बन्नको लागि हैन, न्यारा र प्यारा अशरीरीपनको अनुभूति गर्नको लागि यसमा विशेष ध्यान दिनु छ भन्नुहुन्छ बाबाले। कर्मातीत स्थितिको नजिक पुग्नको लागि हैन, केवल ज्ञानी बनेर मात्रै, ईश्वरीय विद्यार्थी बनेर मात्रै यी सबै कुरा हामीलाई प्राप्त हुँदैन हैन। यो ज्ञानी बन्ने, विश्व सेवाधारी बन्ने हैन, यो भाग्य त हामीलाई मिल्यो, त ब्रह्मा बाबा समान कर्मातीत अवस्थाको नजदिक पुग्नको लागि त बाबा भन्नुहुन्छ अशरीरी बन्नमा बाबा भन्नुभयो विशेष ध्यान दिनुपर्छ, तब बल्ल बाबा समान बन्न सकिन्छ। जसरी ब्रह्मा बाबाले साकार जीवनमा कर्मातीत हुनुभन्दा पहिला न्यारा र प्यारा रहने अभ्यासको प्रत्यक्ष अनुभव गराउनु भएको थियो। सेवालाई वा कुनै कर्मलाई छोड्नु भएन, तर न्यारा भएर अन्तिम दिन पनि बच्चाहरूको सेवा पूरा गर्नुभएको थियो ब्रह्मा बाबाले हैन। त बाबाले हैन आफ्नो सेवालाई पनि, आफ्नो कर्मलाई पनि छोड्नु भएन
हैन। तर हर कर्म गरेर सेवा गरेर पनि ब्रह्मा बाबा के हुनुहुन्थ्यो, एकदम न्यारा हुनुहुन्थ्यो, न्यारा र प्यारा हुनुहुन्थ्यो, जसले अन्तिम दिनसम्म पनि, अन्तिम श्वाससम्म पनि बच्चाहरूको सेवा गर्नुभयो हैन। त त्यसैले बाबा भन्नुभयो, न्यारापनले हरेक कार्यमा सफलता सहजै अनुभव गराउँछ। गरेर हेर त, 1 घण्टा कसैलाई सम्झाउने मेहनत गरेर हेर, त्यसको अन्तरमा 15 मिनेट सुनेर पनि, बोलेर पनि न्यारापनको स्थितिमा स्थित भएर अर्को आत्मालाई पनि न्यारापनको स्थितिको भाइब्रेसन दिएर हेर भन्नु हो बाबाले, प्र्याक्टिकल रूपमा हैन, दिएर हेर। जुन 15 मिनेटमा सफलता मिल्छ त्यो 1 घण्टामा भएको हुँदैन भन्नुभएको छ। हामीले ज्ञान त सुनाउँछौँ घण्टौँसम्म, तर हाम्रो स्थिति हैन न्यारा र प्यारापनको स्थितिमा रहेर हामीले ज्ञान सुनाउँदैनौँ भने त बाबाले भन्नुहुन्छ त्यसमा कति अन्तर हुन्छ हैन। 15 मिनेटमा हामीलाई जति सफलता मिल्छ न्यारापन र प्यारापनको स्थितिमा रहेर सुन्ने र सुनाउनाले, त्यो 1 घण्टामा पनि हामीले गराउँदा त्यो सफलता प्राप्त गर्न सक्दैनौँ हैन। भने त्यो स्थितिमा कति फरक पर्दो रहेछ हेर्नुहोस् त, न्यारापन र प्यारापनको स्थिति, अशरीरीपनको स्थिति। यही अभ्यास ब्रह्मा बाबाले गरेर देखाउनु भयो। त्यसैले बुझ्यौ के गर्नु छ। पहिला निमित्त त टिचरहरू हो, बाबालाई अनुसरण गर्छौ नि। बाबाले टिचरहरूलाई पनि भन्नुहुन्छ, सेवाको विस्तार जतिसुकै बढाऊ, तर विस्तारमा जाँदै गर्दा सारको स्थितिको अभ्यास कम नहोस् भन्नुभयो बाबाले। भले सेवाको विस्तार जतिसुकै बढाऊ भन्नु बाबाले, तर सेवाको विस्तार बढाउँदै जाँदा त बाबा भन्नुभयो बढाउँदै गर्दा सारको स्थितिको अभ्यास कम नहोस्। यदि स्थितिको अभ्यास कम छ भने त्यो सेवाको विस्तार भएर मात्रै पनि सफलता मिल्दैन। विस्तारमा सार नभुलियोस् भन्नुभयो बाबाले। बाबाले हामीलाई जुन सार बताउनु भएको छ, त्यसैले विस्तारमा त्यो सार नभुलियोस्। खाऊ पिऊ सेवा गर, तर न्यारापनलाई नभुल भन्नुभयो बाबाले हैन। बाबाले आज विशेष हामीलाई न्यारापनको अनुभूति गराउँदै हुनुहुन्छ। न्यारापनको स्थितिमा रहनको लागि बाबाले यो अभ्यास गराउँदै हुनुहुन्छ हैन। सेवा गर, विस्तार गर, तर सेवामा पनि के होस्, न्यारापन होस् हैन। बाणीद्वारा पनि कहाँसम्म सेवा गर्छौ, कतिको गर्छौ भन्नु। अब बाणीद्वारा कहाँसम्म सेवा गर्छौ, कतिको गर्छौ, किनकि संसारमा त अनेक आत्माहरू छन्। हामीले बाणीद्वारा सेवा गर्यो भने 2-4 जना जम्मा गरेर गर्न सकौँला, 100, 50, 200, 300 हैन जम्मा गरेर गर्न सकौँला। कि विश्वमा ती आत्मा त्यति, त्यो भन्दा त कयौं आत्माहरू छन् नि त। ती आत्माहरूलाई अब हामी कसरी सेवा गर्ने। बाबा भन्नुहुन्छ कहाँसम्म गर्छौ, कतिको गर्छौ। अब रुहानी भाइब्रेसन, अशरीरीपनको स्थितिको भाइब्रेसन, न्यारा र प्यारापनको शक्तिशाली भाइब्रेसन वायुमण्डलमा फैलाऊ हैन। बाबाले भन्नुभयो हैन, अनेक आत्माहरूको सेवा गर्नको लागि विशेष बाबा भन्नुहुन्छ रुहानी भाइब्रेसन, अशरीरीपन हैन, अशरीरी स्थितिको भाइब्रेसन र न्यारापनको भाइब्रेसन, प्यारापनको भाइब्रेसन, शक्तिशाली जुन पनको भाइब्रेसन बाबा भन्नुहुन्छ सारा विश्वमा फैलाऊ। तब हरेक आत्माहरूले पनि त्यो अनुभूति गर्न सकुन् हैन। वायुमण्डलमा फैलाऊ। सेवाको तीव्र गतिको साधन पनि यही हो। बाबाले भन्नुभयो सेवाको तीव्र गतिको साधन भनेको पनि पहिला आफ्नो शक्तिशाली स्थितिको भाइब्रेसन फैलाउनु। मेरो स्थिति नै ठिक छैन भने मैले बाणीद्वारा अनेक सेवा गरेर मात्रै पनि त सेवामा सफलता मिल्दैन नि त, मिल्छ र। त्यसैले सबैभन्दा पहिला त आफ्नो भाइब्रेसन, आफ्नो स्थिति बनाउन पर्यो। भाइब्रेसनको द्वारा पहिला वायुमण्डल बनाउन पर्यो हैन, अनि तब बल्ल बाणीको सेवाको पनि प्रभाव पर्छ। अरूको सेवा गर्नुभन्दा पहिला स्वयंको विधिले सम्पन्न भयो भने मात्र सेवाको सिद्धि प्राप्त हुन्छ। अरूको सेवा गर्नुभन्दा पहिला बाबाले भन्नुहुन्छ स्वयं यो विधिले सम्पन्न भयो भने मात्र सेवाको सिद्धि प्राप्त हुन्छ। त्यसैले सबैभन्दा पहिला त के गर्न पर्यो, वायुमण्डल नै बनाउन पर्यो
हैन। अब बाणीमा आउन सजिलो भएको छ र दिलबाट पनि गर्छौ किनकि अभ्यास पक्का भएको छ। त्यसै गरी यो अभ्यास पनि नेचुरल हुन्छ। यो नेचुरल अभ्यासबाट नै नेचर परिवर्तन हुन्छ। बाबा भन्नुभयो नेचुरल अभ्यासबाट नै के हुन्छ? नेचर परिवर्तन हुन्छ। चाहे मनुष्य आत्माको नेचर, चाहे प्रकृतिको नेचर होस्, बुझ्यौ? बाबा भन्नुहुन्छ प्रकृतिको नेचरलाई, मनुष्य आत्माको नेचरलाई पनि तिमीले आफ्नो नेचुरल स्थितिको द्वारा हैन, भाइब्रेसनको द्वारा के गर्न सक्छौ? परिवर्तन गर्न सक्छौ। बुझ्यौ? मुस्किल त लाग्दैन नि। बाबा सोध्दै हुनुहुन्छ सर्वोच्च बाबाका बच्चाहरू हौ, महान प्राप्तिको अधिकारी हौ, त्यसैले यो कुनै ठुलो कुरा होइन। बाबाबाट यति धेरै शक्ति मिलेको छ, यति धेरै प्राप्तिको अनुभूति हामीले गरिरहेका छौँ, प्राप्त गरिरहेका छौँ भने त बाबा भन्नुहुन्छ अनेक आत्माहरूलाई भाइब्रेसनको द्वारा सेवा गर्नु हैन, संसारबाट हैन सबैबाट हामी न्यारा र प्यारा बन्नु यो कुनै ठुलो कुरा होइन हैन। आफ्नो स्थिति बनाउनु ठुलो कुरा कुनै होइन भन्नुहुन्छ बाबाले। केवल अटेन्सन राख, सजिलैसँग हामी के गर्न सक्छौँ? बन्न सक्छौँ नि। अटेन्सन राख्न त आउँछ नि भन्नुहुन्छ बाबाले। अटेन्सन राख्न त आउँछ नि कि टेन्सन राख्न मात्र आउँछ? बाबा भन्नुहुन्छ आफ्नो स्थितिमा अटेन्सन देऊ, फेरि त्यही स्थितिमा अटेन्सन राख्नको लागि फेरि टेन्सन पनि नहोस्। बाबा भन्नुभयो निजी संस्कार अटेन्सन हो। टेन्सन राख्न आउँछ भने अटेन्सन राख्नु कुन ठुलो कुरा हो र? बाबा भन्नुभएको छ। तर टेन्सन राख्न त बानी परिसकेको छ नि, परे होइन? टेन्सन राख्ने बानी परेको छ, अटेन्सन राख्ने बानी परिसकेकै छैन। त्यही भएर बाबा भन्नुहुन्छ त्यसैले अब अटेन्सनको पनि टेन्सन नराख, अटेन्सनको पनि टेन्सन नराख के। बाबाले यो कुरामा अटेन्सन दिने भन्नुभएको छ भनेर भने त्यही कुराको टेन्सन लिएर बस्यो हैन, त्यसमा पनि टेन्सन नहोस् भन्नुहुन्छ। बडो नेचुरल अटेन्सन होस्। कतिले यस्तो पनि गर्छन्, अटेन्सनलाई पनि टेन्सनमा परिवर्तन गरिदिन्छन् भन्नुभयो। बाबालाई थाहा छ नि हरेक बच्चाहरूको अवस्था स्थिति कस्तो छ। कति बच्चाहरूले टेन्सनलाई पनि अटेन्सनलाई पनि के गर्छन्? टेन्सनमा परिवर्तन गरिदिन्छन्। अब अटेन्सनलाई टेन्सनको रूपमा अटेन्सनलाई अटेन्सनकै रूपमा राख, परिवर्तन नगर भन्नु बाबाले। अटेन्सनलाई अटेन्सनकै रूपमा राख, फेरि अटेन्सनलाई टेन्सनमा परिवर्तन नगर। आत्माको ओरिजिनल अभ्यास न्यारा हुने हो। न्यारा थियो, न्यारा छ, फेरि न्यारा बन्छ। आत्माको ओरिजिनल संस्कार बाबा भन्नुहुन्छ न्यारा हो हैन। न्यारा थियो, न्यारा छ र फेरि न्यारा हुन्छ नै। केवल लगावले न्यारा बन्न नदिएको हो भन्नुभयो। न्यारा बन्न केले नदिएको? लगावले, शरीरसँगको लगाव हैन, सम्बन्धसँगको लगाव, वस्तु वैभवसँगको लगाव, यो लगावले नै हामीलाई न्यारा बन्न नदिएको। यथार्थमा आत्माको ओरिजिनल नेचर शरीरबाट न्यारा रहने हो, अलग रहने हो। शरीर आत्मा होइन, त्यही भएर त आत्मा अलग्गै परमधाममा थियो नि त। अन्तमा पनि शरीरलाई के गरिदिन्छ? आत्माले छोडिदिन्छ हैन। आत्माको संस्कार, आत्माको नेचुरल संस्कार भनेको त अलग रहने हो नि त, न्यारा रहने हो नि त। तर बाबा हुनुहुन्छ शरीर आत्मा होइन, आत्मा शरीर होइन। बाबा हुन्छ शरीर आत्मा पनि होइन, आत्मा शरीर पनि होइन हैन। आत्मा भनेको अलग हो, शरीर भनेको अलग हो। त्यसैले न्यारा भयो नि केवल 63 जन्मदेखि लगावमा रहने बानी परेको हो। एक जन्मदेखि पनि होइन, 63 जन्मदेखि लगावमा रहने बानी परेको हो। ओरिजिनल त ओरिजिनल नै हुन्छ नि, जतिसुकै बानी परे नि अन्तमा ओरिजिनल त ओरिजिनलै हुन्छ नि त। अन्तमा आत्मा र शरीर त अलग भइहाल्छ हैन, सँगै पनि जान सक्दैन, सक्छ र? डबल विदेशीहरू पनि धेरै पुगेका छन् नयाँ वर्ष मनाउनको लागि। पाहुना बनेर आएका हौ अथवा बच्चा बनेर आएका छौ भन्नुहुन्छ बाबाले। विदेशीहरू जो बाबासँग मिलन मनाउनको लागि आउनुभयो त बाबाले भन्नुभयो कि तिमी पाहुना बनेर आएका हौ या बच्चा बनेर आएका हौ? अघि बाबाले अगाडि भन्नुभएको छ नि हैन, हामी पाहुना बनेर मधुबन त जाँदैनौँ, बच्चा बनेर मधुबन जान्छौँ बाबासँग वर्षा लिनको लागि, अधिकारी बनेर जान्छौँ हैन। त्यसैले बाबा भन्नुभयो आफ्नोपन लाग्छ नि,
बाबाको घर आफ्नोपन लाग्छ लाग्दैन? आफ्नो घर लाग्छ कि लाग्दैन? बाबाले अघि के भन्नुभयो? कहिल्यै पनि आश्रम नसम्झ। बाबाको घरलाई आफ्नो घर सम्झ, हैन? आश्रम सम्झियो भने हामी अधिकारी होइनौँ। आफ्नो घर सम्झ्यो भने मात्रै हामी बाबाको वर्षाको अधिकारी हो, हैन? बाप दादा पनि बच्चाहरूलाई आफ्नो घरमा देखेर खुसी हर्षित हुनुहुन्छ। बच्चाहरू सदैव घरका श्रृङ्गार हुन्छन् कि हुँदैन? लौकिकमा पनि भन्छन् नि, हैन? छोराछोरी हैन भनेका घरका श्रृङ्गार हुन्। आफ्नो मातापितालाई आफ्नो सन्तान वरिपरि बस्दा कति खुसी लाग्छ, कति नशा हुन्छ नि आफ्नो छोराछोरी, हैन? त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ, हामी जति पनि बाबुको बच्चाहरू मधुवन जान्छौँ, आफ्नो घरमा जान्छौँ र सबै बच्चाहरूलाई देखेर बाबालाई पनि खुसी लाग्छ। बाबा भन्नुहुन्छ बच्चाहरू भनेका घरका श्रृङ्गार हुन्। बच्चाहरूले मधुवन सजिन्छ, त्यसैले बाप दादा पनि आफ्नो घरको श्रृङ्गार देखेर खुसी हुनुहुन्छ। आफ्नो घर परिवार सबै एकै ठाउँमा जम्मा हुँदाखेरि कस्तो हुन्छ? परिवार वातावरण माहौल कस्तो हुन्छ? कति खुसी हुन्छ नि, हैन? चारैतिर हैन हुन्छन्। त्यस्तै प्रकारले बाबा भन्नुभयो मधुवनमा आफ्ना बच्चाहरू सबै चारैतिरका बच्चाहरू जाँदा जता गए पनि आफ्नो परिवार छ नि, त्यहाँ छ कि छैन? त्यसैले बाबाहरू बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। चाहे भारतवासी चाहे विदेशी, दुवै घरका श्रृङ्गार हो भन्नुहोस् बाबाले। बाप दादाले आएकोमा पनि बधाई दिनुहुन्छ। आफ्नो घरमा आउँदा पनि बाबाले बधाई दिनुहुन्छ। आएकोमा पनि बधाई छ भन्नुहुन्छ, गएकोमा पनि बधाई दिनुहुन्छ। किनकि यो त आउने र जाने, आफ्नो घर आउने र जाने त यो चलिरहन्छ नि, त चल्छ नै। यहाँ आउनु पनि राम्रो र जानु पनि राम्रो बाबा भन्नुहुन्छ। आएकोमा पनि बधाई दिनुहुन्छ, गएकोमा पनि बधाई दिनुहुन्छ। बिदाई होइन, बधाई नै बधाई हो भन्नुहोस् बाबाले। किनकि आफ्नो स्थानमा फर्केर फेरि यता पनि त सेवा गर्नु छ नि त। सबै बच्चाहरू मधुवनमा गएर बसेर मात्रै पनि त विश्वको सेवा हुँदैन नि। हामी त बाबुको बच्चा बन्नु मान विश्व सेवाधारी बन्नु, विश्वको मालिक बन्नु हो। विश्वको मालिक बन्नको लागि त सबै आत्माहरूको सेवा गर्नु पर्यो नि त। आफ्नो स्थानमा बसेर त्यो स्थानमा सेवा गर्न पर्यो। अन्य आत्माहरूलाई पनि बाबुको वर्षाको अधिकारी बनाउन पर्यो, हैन? त्यसैले बाबा भन्नुहुन्छ बिदाई होइन, बधाई नै बधाई हो। जाँदा सेवाको लागि, आउँदा मिल्नको लागि बधाई। बाबा भन्नुहुन्छ मधुवनबाट हामी फर्किन्छौँ नि के को लागि? सेवाको लागि हामी फर्केको, आफ्नो सेवा स्थानमा सेवा गर्नको लागि। मधुवन जाँदा बाबासँग मिल्नको लागि, हैन? प्राप्त गर्नको लागि, शक्ति लिनको लागि। मधुवन गएर शक्ति प्राप्त गरेर अनि त्यो शक्ति लिएर आएर यहाँ अनेक मनुष्य आत्माहरूलाई के गर्न पर्यो? फेरि बाँड्न पर्यो नि, दिन सक्नु पर्यो नि। त्यही भएर बाबा भन्नुहुन्छ जाँदा पनि बधाई, आउँदा पनि बधाई। दुवैमा बधाई छ, हैन? जानु र आउनुमा दुवैमा बाबा भन्नुभयो बधाई छ। अच्छा, सर्व देश विदेशका सदा अधिकारी बच्चाहरूलाई, सदा ज्ञान र यादको सारमा रहने श्रेष्ठ आत्माहरूलाई, सदा आउने र जाने यो स्मृतिले सम्पन्न बन्ने आत्माहरूलाई, आउने र जाने यो स्मृतिले सम्पन्न बन्ने आत्माहरूलाई, सदा ब्रह्मा बाबालाई अनुसरण गर्ने कर्मातीत स्थितिको समीप पुग्ने योगी आत्माहरूलाई, सदा आफ्नोपनको अनुभव र अधिकारको खुसीमा रहने हर्षित मुख बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। त डाक्टरहरूप्रति बाबाको अव्यक्त महावाक्य। सबै डाक्टरहरूको दिलमा के छ? हस्पिटल त छैन। बाबालाई दिलमा बसाउनु अर्थात् सदाको लागि अनेकलाई निको पार्नु। बाबाले डाक्टरहरूलाई पनि भन्नुहुन्छ। आजकल त डाक्टरहरूले पनि भन्छन् दबाईले त्यति काम गर्दैन जति दुआले गर्छ। आजकल डाक्टरहरूले पनि भन्ने गर्छन् कि दबाईले त्यति काम गर्दैन जति दुआले गर्छ, हैन? दबाको काम दुआले गर्छ। त्यही भएर बाबा भन्नुभयो तिनीहरू पनि दबाईबाट निराश छन्, किनकि जानेका छन् यसको रिजल्ट के हुन्छ, के निस्किन्छ। डाक्टरहरू पनि दबाईबाट के छन्? निराश छन्,
हैन। र पेसेन्ट पनि के छन्, दबाईबाट निराश छन्। अब दबाई त खाए एकछिनको लागि त ठिक छ, पछि फेरि त्यसको रिजल्ट के निस्किन्छ। त्यही भएर बाबा भन्नुहुन्छ त्यसैले अहिले सबैको नजर शुभ भावनातर्फ गइरहेको छ। अब के गर्ने त, शुभ भावना दिने हैन। दबाई लिए पनि हैन, दुआ पनि लिन पर्यो हैन, सबैको प्रति शुभ भावना पनि राख्न पर्यो, शुभ संकल्प पनि गर्न पर्यो। अहिले योग एक्सरसाइजको रूपमा चारैतिर बढ्दै गइरहेको छ हैन। त बाबा भन्नुहुन्छ अहिले योग एक्सरसाइजको रूपमा चारैतिर बढ्दै गइरहेको छ। त अहिले योगसम्म आइपुगेका छन्। अहिले अनेक प्रकारको योगाहरू सिकाउँछन्, योग गर्छन् हैन। ध्यान गर्ने भन्छन्, बाहिर पनि ध्यान सिकाउने, मेडिटेसन गर्ने भनेर भन्छन्। तर बाबा भन्नुहुन्छ अहिले योगसम्म आइपुगेका छन्, अब सहज योगसम्म पनि पुग्छन् भन्नुभयो। अब सहज यो योगसम्म पनि पुग्छन्। दुनियाँमा पनि योग त सिकाउँछन्, जहाँ अनेक प्रकारका योगहरू छन्, हठयोगहरू छन् हैन। त त्यहाँ कई ठाउँमा कई स्थानहरूमा भन्छन् कि त्यहाँ पनि ध्यान गर्ने, मेडिटेसन सिकाउने भनेर भन्छन्। तर वास्तवमा सच्चा मेडिटेसन के हो, सहज योग के हो त त्यो त थाहा छैन। अब योगसम्म मात्रै आइपुगेका छन् भने बाबा भन्नुहुन्छ अब सहज योगसम्म पनि सबै पुग्नेछन्। दबाईको सट्टा अहिले अर्कोतिर बुद्धि त गएको छ नि। अब दबाई खान भन्दा बरु एक्सरसाइज नै गर्ने, बुद्धि त अर्कोतिर गएको छ नि। अहिले सारा दुनियाँको गएको छैन हैन। अहिले वाकिङ गर्ने, त्यो पनि त एक प्रकारको एक्सरसाइज हो नि त, आफ्नो शरीरलाई तन्दुरुस्त राख्नको लागि। त बाबा भन्नुभयो आखिर ठेगानामा आइपुग्छन्। त्यस्तै गर्दै गर्दै अन्तमा बाबा भन्नुभयो सबै के गर्छन्, आफ्नो ठेगानामा आइपुग्छन्। त्यसैले अब डक्टरहरूले यही काम गर्छौ नि, सबैलाई बुद्धिको ठेगाना लगाउँछौ नि। राम्रो छ, हिम्मत राख्नाले बाबाको मद्दत स्वत मिलिरहेको छ, मिलिरहनेछ। जहाँ हिम्मत हुन्छ त्यहाँ असम्भव पनि सम्भव हुन्छ। सबै असम्भवलाई सम्भव बनाउनेहरू हो। जुन दुनियाँले भन्छन् मनलाई एकाग्र गर्न धेरै मुस्किल छ, असम्भव पनि भनिदिन्छन्। तर तिमीहरूले के भन्छौ? दुनियाँलाई असम्भव छ, तर हामी बाबाको बच्चाहरूलाई के छ, सम्भव छ नि। जुन दुनियाँले भन्छन् मनलाई एकाग्र गर्न धेरै मुस्किल हुन्छ, असम्भव पनि सम्भव भनिदिन्छन्, असम्भव पनि भनिदिन्छन्। तर तिमीहरूले के भन्छौ? तिमीहरूको लागि त सेकेन्डको कुरा हो नि। बाबा भन्यो मन ठेगानामा पुग्छ, पुग्छै पुग्दैन? मन एकाग्र गर्न कति सजिलो छ हैन, सहज छ नि। सेकेन्डमा हामीले एकाग्र गर्न सक्छौँ। बाबा भन्ने बित्तिकै मन ठेगानामा पुग्छ। त्यसैले तिमीहरूको लागि सेकेन्डको काम हो र तिनीहरूको लागि असम्भव छ। उनीहरूको लागि असम्भव छ, हाम्रो लागि सम्भव छ। कति अन्तर भयो। समय त लाग्दैन नि। यस्तो त होइन गीत बजेर रातो बत्ती बल्यो अनि मात्र मन टिक्छ, यस्तो हो। बत्ती रातो बत्ती नबालेसम्म, गीत नबजाएसम्म योगै नलाग्ने, मन बाबामा टिक्दै नटिक्ने हो र होइन नि हैन। चाहे बत्ती बलोस् या नबलोस् हैन, किनकि हामी त कर्मयोगी हो नि त। कर्म गर्दा रातो बत्ती कहाँ पाइन्छ र? कोठामा हलभित्र पो बत्ती हुन्छ हैन। बाहिर कर्म गर्ने क्रममा त त्यहाँ त रातो बत्ती त हुँदैन, त्यहाँ गीत बजाउने भन्ने कुरा पनि हुँदैन। हामी त कर्मयोगी हो, सहज योगी हो। त सहज योगीहरूको लागि त बाबा भन्नुहुन्छ यस्तो होइन कि रातो बत्ती बल्यो अनि मात्र मन टिक्छ, मेहनत त गर्नु पर्दैन भन्न बाबाले। आफ्नो बाबा हुनुहुन्छ नि, आफ्नो बाबालाई याद गर्नको लागि पनि, बाबालाई याद गर्नको लागि पनि मेहनत गर्नुपर्छ र। अरू कसैको बाबा त हुनुहुन्न नि भन्न बाबाले। बाबा कसको? त बाबा भन्नुहुन्छ मेरो बाबा हैन। आफ्नो सम्झिन पर्यो नि बाबालाई, आफ्नोपन हुन पर्यो। अरू कसैको त हुनुहुन्न भन्न बाबाले। अरूको भए पो याद गर्न गाह्रो हो नि, आफ्नो याद गर्न के को गाह्रो हैन। आफ्नो पिता छैन, तर कसैले उहाँ तिम्रो पिता हुनुहुन्छ, उहाँलाई याद गर भनेमा याद गर्न सक्दैनौ? बाबाले भन्नुहुन्छ कसैले उहाँ तिम्रो पिता हुनुहुन्छ, आफ्नो पितालाई याद गर भन्यो भने के याद गर्न सक्दैनौ भन्न बाबाले। तर यहाँ त आफ्नो पिता हुनुहुन्छ नि, यहाँ त आफ्नो पिता हुनुहुन्छ नि। तर बाबा भन्नुहुन्छ आफ्नोलाई याद गर्न कहिल्यै मुस्किल हुँदैन भन्नुभयो। आफ्नोलाई याद गर्नको लागि कहिल्यै पनि मुस्किल
हुँदैन। लौकिकमा दुनियाँमा पनि आफ्नो पिता छैन, तर कसैले उहाँ तिम्रो पिता हुनुहुन्छ उसलाई याद गर भन्यो भने त यहाँ नि याद गर्न मुस्किल त लाग्दैन, याद त स्वतः गरिन्छ नि। भने यहाँ त आफ्नै पिता हुनुहुन्छ, जन्म जन्मको पिता हुनुहुन्छ। दुनियाँमा एक जन्मको पितालाई त बिर्सिन्न भने यो त जन्म जन्मान्तरको पिता, केले उहाँलाई याद गर्नको लागि पनि बाबा भन्नुहुन्छ कहिले मुस्किल हुँदैन। पराईलाई याद गर्न मुस्किल हुन्छ, तिमीहरूले त अधिकारले याद गर्छौ वा भगवान हुनुहुन्छ, धेरै महान हुनुहुन्छ, सूर्य समान हुनुहुन्छ भनेर याद गर्छौ। बाबाले सोध्दै हुनुहुन्छ तिमीहरूले अधिकारले याद गर्छौ वा भगवान हुनुहुन्छ, धेरै महान हुनुहुन्छ, सूर्य समान हुनुहुन्छ भनेर याद गर्छौ। त बाबा भन्नुहुन्छ हामीले त आफ्नो पिता भनेर अधिकारले याद गर्छौँ नि त, होइन? सबै थोक मेरो हुनुहुन्छ, यो अधिकारले याद गर। रुहानी गुलाब बनेर सारा दिन सुगन्ध फैलाइराख। सुगन्ध यस्तो चिज हो जसले टाढा रहेकालाई पनि आकर्षित गर्छ। टाढैबाट सोच्न थाल्छन् यो सुगन्ध कहाँबाट आइरहेको छ, होइन? कहीँ कतै सुगन्ध आइरहेको छ भने यो सुगन्ध कहाँबाट आयो खोज्न थाल्छौँ, सोच्न थाल्छौँ नि। त्यस्तै बाबा भन्नुहुन्छ त्यसैले तिम्रो रुहानियतले विश्वलाई आकर्षित गर्नेछ। हामीले पनि के गर्न पर्यो, आफ्नो रुहानियतको सुगन्ध चारैतिर फैलाउन पर्यो, ताकि अनेक आत्माहरूले होइन जसरी स्थूल सुगन्ध कहाँबाट आइरहेको छ भन्दै खोज्दै आउँछन्, त्यस्तै प्रकारले यहाँ पनि सबै आत्माहरू आउन्, सबैलाई हाम्रो रुहानियतले आकर्षित गरोस् भन्नुहुन्छ बाबाले। रुहानियतको सुगन्धले आकर्षित गरोस्। त्यसैले तिम्रो रुहानियतले विश्वलाई आकर्षित गर्नेछ। हेर रुहानियतको सुगन्धले देशबाट विदेशबाट पनि आकर्षित गर्यो नि। त्यही भएर कति आत्माहरू त कहाँ कहाँबाट आउँछन् बाबासँग बच्चाहरू मिल्नको लागि, होइन? बाबाको रुहानियतले के गर्यो त, आकर्षण गर्यो नि। हामीलाई पनि त बाबाको रुहानियतले आकर्षण गरे हो कि होइन? हामी कोही कहाँ हेर्नु त सेवा गर्ने क्रममा कहाँ कहाँ कुन कुन कुनामा थियौँ। आज बाबाले आएर एउटै परिवार एउटै सङ्गठनमा हामीलाई राख्नुभएको छ, यति ठुलो बेहदको परिवार दिनुभएको छ, होइन? त्यसैले बाबा भन्नुभयो विदेशसम्म सुगन्ध पुग्यो। कुनै पनि काम गर्दा शुभ सङ्कल्पले सुगन्ध फैलाइरहनु। कुनै पनि कर्म गर्दा चेक गर बुद्धि कता गइरहेको छ। त्यसैले बाबा भन्नुभयो आफूलाई चेक गर, नचाहेर पनि बुद्धि अनेकतर्फ जान्छ, एकतर्फ हुँदैन भन्नुभयो। त्यसैले बार बार आफूलाई चेक गर्नुहोस्। त्यसैले जब अरूतर्फ जान सक्छ भने सेवातर्फ पनि त जान सक्छौ नि भन्नुहोस् बाबाले। कर्म गर्ने क्रममा बुद्धि कहाँ कहाँ भागिरहन्छ, होइन? दौडिरहेको हुन्छ, नचाहेर पनि, होइन? अन्य एक्स्ट्रा चिजहरूमा बुद्धि गइरहेको हुन्छ भने बाबाले भन्नुहुन्छ अनेकतर्फ तिम्रो बुद्धि जान्छ भने कि सेवातर्फ बुद्धि जान सक्दैन? सक्छ नि। जसरी हामीले अनेकतर्फ आफ्नो बुद्धिलाई लैजान्छौँ त्यसै गरी बाबाले भन्नुभयो सेवातर्फ पनि आफ्नो बुद्धि लैजाऊ, होइन? त्यो बुद्धि जान सक्छ नि, याद पनि गर्न सक्छौ। धेरै कम समय मात्र सम्पूर्ण बुद्धि त्यो काममा लाग्छ जुन त्यस्तो कुनै काम हुन्छ। जस्तै डाक्टरहरूले अपरेसन गर्दा, जरुरी अपरेसन हुँदा सम्पूर्ण बुद्धि त्यो काममा लगाउनु पर्छ। बाँकी दबाई दिइरहँदा बिरामी हेर्दा त बुद्धिले अरू अरू काम पनि गरेको हुन्छ कि हुँदैन? अपरेसन गर्दा विशेष अटेन्सन दिएर गरिरहेका हुन्छन्, उनीहरूको बुद्धि त्यही मात्रै हुन्छ, दायाँ बायाँ कतै पनि जान सक्दैन। अरू दबाई दिँदा बिरामी हेर्दा त बुद्धिले अन्त पनि काम गरिरहेको हुन्छ। जब त्यो गर्न सक्छौ भने यो किन गर्न सक्दैनौ भन्नुहुन्छ बाबाले। जब हामीले कर्म गर्दाखेरि हाम्रो बुद्धि अन्त्य अन्त्य भागिरहन्छ, अरू हामीले देखिरहेका हुन्छौँ, काम गरिरहेका हुन्छौँ भने त बाबा भन्नुहुन्छ यहाँ पनि हामीले कर्म गर्दा आफ्नो मन र बुद्धिको द्वारा बाबालाई याद गर्न किन सक्दैनौ, होइन? शुभ सङ्कल्पको भाइब्रेसन विश्वमा फैलाउन किन सक्दैनौ त बाबा भन्नुहुन्छ मन र बुद्धिको स्वभाव हुन्छ चक्कर लगाउने। मन र बुद्धिको स्वभाव भनेको चक्कर लगाउने। चाहे ज्ञानको चक्कर लगाऊ, बाबा भन्नुहुन्छ चाहे व्यर्थ चक्कर लगाऊ, तर चक्कर त चल्छ अवश्य, चल्छै चल्दैन? त बाबा भन्नुहुन्छ व्यर्थ चल्नु पनि त्यो पनि के हो त भन्दा चक्कर नै त हो नि, होइन? त्यही भएर बाबा भन्नुहुन्छ तिमीहरूले सुदर्शन चक्र लगायो भने अरू चक्कर खतम हुन्छन्।
सुदर्शन चक्र लगायो भने अरू चक्कर खतम हुन्छन्। त्यसैले सबै सेवामा सहयोगी छौ, जसलाई समय मिल्दैन, परिस्थिति त्यस्तै छ भने हात उठाऊ। त बाबा भन्नुभएको छ। त्यसैले सबै सेवामा सहयोगी छौ नि भन्नु हो बाबाले। मन र बुद्धिको द्वारा पनि त हामीले सेवा गर्न सक्छौँ नि त, हो कि? बाबाले यत्रो भाइब्रेसन विश्वमा भाइब्रेसन दिनेको कुरा गर्नुभयो, रुहानियतको सुगन्ध फैलाउनेको कुरा गर्नुभयो। त्यसको लागि त हामीलाई छुट्टै एक्स्ट्रा समय त चाहिँदैन। अनेकतर्फ भड्केको बुद्धिलाई त हामीले एकतर्फ जोड्नु होइन, एक शुद्ध सङ्कल्पको द्वारा विश्वमा भाइब्रेसन फैलाउनु। त्यसैले यो सबै सेवामा सहयोगी छौ भन्नुहुन्छ बाबाले। जसलाई समय मिल्दैन, परिस्थिति त्यस्तै छ भने हात उठाऊ भन्नु हो बाबाले। मनसा सेवा त सबैले गर्न सक्छौ नि भन्नुहोस्। मनसा सेवा गर्नको लागि परिस्थितिले के गर्छ? बिजी रहनको लागि सेवा धेरै राम्रो साधन हो भन्नुभयो। आफूलाई जति आफूलाई बिजी राख्छौ त्यति सेफ रहन्छौ, जति आफूलाई बिजी राख्छौ त्यति सेफ रहन्छौ। चाहे मनसा सेवा गर, चाहे वाचा सेवा गर, चाहे कर्मणा गर, तर बुद्धिद्वारा बिजी अवश्य रहनुहोस्। नत्र त फेरि के हुन्छ? बिजी भइएन भने बिजी भइएन, खाली भइयो भने के हुन्छ? फेरि आसुरी प्रवृत्ति, आसुरी सङ्कल्पहरू चलिहाल्छन् कि नराम्रो सङ्कल्प विकल्पहरू चलिहाल्छन्। त्यही भएर भनिन्छ नि, खाली मन शैतानका घर, हो कि होइन? व्यर्थ सङ्कल्पहरू चल्न थाल्छ। त्यसैले बिजी बाबा हुनुहुन्छ, अवश्य रहनुहोस्। हात खुट्टाले त रहन्छौ, तर बुद्धिले पनि बिजी रहनुहोस्। कर्म त गरिरहेका छौँ, सेवा त गरिरहेका छौँ, कर्मणा सेवा। हात र खुट्टा त बिजी नै छन्। त बाबा भन्नुहुन्छ अब बुद्धिलाई पनि के गर? बिजी राख। आफ्नो टाइम टेबल बनाऊ। जति ठुलो मानिस हुन्छ त्यति टाइम टेबल फिक्स हुन्छ। तिमीहरू त सबैभन्दा ठुलो मानिस हौ नि। हामी जस्तो ठुलो संसारमा अरू कोही छ? भले बाहिरबाट हेर्दाखेरि पो मनुष्यले साधारण रूपमा देखेका छन्, आफूलाई ठुलो सम्झेका छन्। बाबाले हामीलाई जुन आफ्नोपन होइन, बाबालाई हामीले जुन आफ्नो सम्झेका छौँ, बाबाले जो हामीलाई आफ्नो बच्चा बनाउनु भएको छ, जुन विश्व सेवाको परिवर्तन गर्नेको जुन जिम्मेवारी दिनुभएको छ, त्यसमा कति ठुलो महानता छ कि छैन? त्यसैले बाबा भन्नुहुन्छ तिमीहरू त सबैभन्दा ठुलो मानिस हौ नि। सारा कल्पमा खोजेर हेर भन्नु हो बाबाले। खोजेर हेर सारा कल्पमा, तिमी जस्तो ठुलो अरू कोही छ कि? ब्राह्मणहरू भन्दा ठुलो कोही छ? देवताहरू पनि होइनन् भन्नु बाबाले। ब्राह्मण भन्दा ठुलो त देवता पनि होइन, होइन? त्यही भएर त भक्तिमा पनि त ब्राह्मणको हड्डी पनि चोखो हुन्छ भनेर ब्राह्मणको कति ठुलो गाइन्छ, होइन? त्यो दुनियाँका स्थूल ब्राह्मणको गायन थोरै हो र, होइन? त्यो गायन कसको हो? हामी बाबुको बच्चाहरू, ब्राह्मण आत्माहरूको गायन। चाहे तिमीहरू नै देवता बने पनि यो जीवनको अगाडि त्यो जीवन केही पनि होइन भन्नु बाबाले। हो नि त? ब्राह्मण जीवन कति ठुलो जीवन, कति महत्त्वपूर्ण जीवन छ। त तिमीहरू नै देवता बने पनि यो जीवनको अगाडि त्यो केही पनि होइन, देवताहरूको जीवन पनि केही होइन भन्नु बाबाले। भनेपछि ब्राह्मण जीवन कति ठुलो रहेछ त? जीवन त ब्राह्मण जीवन नै हो, अति श्रेष्ठ जीवन। बाबा भन्नुहुन्छ जीवन भनेको त ब्राह्मण जीवन नै हो। ब्राह्मण जीवन जस्तो श्रेष्ठ जीवन अरू कुनै जीवन हुन सक्दैन। भले देवतै बने पनि ब्राह्मण जीवन नै ठुलो भन्नुहुन्छ बाबाले। किनकि ब्राह्मण नबनेसम्म देवता बनिँदै बनिन्न, होइन? त्यत्तिकै देवता बन्ने भएको देवताको जीवन ठुलो भन्न हुन्थ्यो। पहिला त ब्राह्मणै बन्न पर्यो नि त। ब्राह्मण बिना त देवता बन्न सकिन्न। त्यही भएर ब्राह्मण जीवन नै सर्वश्रेष्ठ जीवन भन्नुभयो बाबाले। अच्छा, आजको वरदान छ अव्यक्त पालनाद्वारा शक्तिशाली बनेर लास्ट सो फास्ट जाने, फर्स्ट नम्बरको अधिकारी भव। बाबाले वरदान दिनुभयो, फर्स्ट नम्बरको अधिकारी भव। विस्तार छ। अव्यक्त पाठमा आउने आत्माहरूलाई पुरुषार्थमा तीव्र गतिको भाग्य सजिलै मिलेको छ।
बाबाले भन्नुभयो अव्यक्त पाठमा आउने आत्माहरूलाई पुरुषार्थमा तीव्र गतिको भाग्य सजिलैसँग मिलेको छ। यो अव्यक्त पालनाले सजिलै शक्तिशाली बनाउँछ। त्यसैले जो जति अगाडि बढ्न चाहन्छन् त्यति बढ्न सक्छन्। यो समयमा लास्ट सो फास्ट र फर्स्ट सो फर्स्टको वरदान प्राप्त छ। बाबा भन्नुभयो यो समयमा हैन, बाबाबाट हामीलाई यही वरदान प्राप्त भएको छ। समय त लास्ट छ, तर लास्ट समयमा पनि फास्ट हैन, र फर्स्ट सो फेरि फर्स्टको वरदान हैन हामीलाई बाबाबाट मिलेको छ। त्यसैले यो वरदानलाई कार्यमा लगाऊ, अर्थात् समय प्रमाण वरदानलाई स्वरूपमा ल्याऊ। जे मिलेको छ त्यसलाई प्रयोग गर्यो भने पहिलो नम्बरमा आउने अधिकार मिल्छ भन्नुभयो बाबाले। जे मिलेको छ त्यसलाई के गर्न पर्यो, प्रयोगमा ल्याउन पर्यो हैन, तब बल्ल पहिलो नम्बरमा आउनेको अधिकार मिल्छ भन्नुभयो बाबाले। स्लोगन छ सोमानको सिटमा रह्यो भने सर्वको मान स्वत मिल्छ। सोमानको सिटमा रह्यो भने सर्वको मान स्वत मिल्छ भन्नुहुन्छ। लभलीन स्थितिको अनुभव गर्नको लागि आजको पोइन्ट छ बाबासँग सच्चा प्यार छ भने प्यारको निशानी हुन्छ समान र कर्मातीत हैन। बाबासँग सच्चा प्यार छ भने प्यारको निशानी हुन्छ समान र कर्मातीत। करावनहार भएर कर्म गर र गराऊ। करावनहार भएर कर्म गर र गराऊ। कर्म इन्द्रियहरूले तिमीबाट नगराउन्। हामी कर्म इन्द्रियहरूको बसमा हुने होइन, हामी करावनहार बनेर हैन गराउनेवाला बनेर कर्म गर्नु छ। त्यसैले कर्म इन्द्रियहरूले तिमीबाट नगराउन्, तर तिमीले कर्म इन्द्रियद्वारा गराऊ। कहिल्यै पनि मन बुद्धि वा संस्कारको बस भएर कुनै पनि कर्म नगर भन्नुभयो। आज दिनभर यो अवस्थामा यो स्थितिमा रहने हैन, कर्म गर्दा पनि मन र बुद्धिको संस्कारको बस हुने होइन हैन। त बाबा भन्नुहुन्छ कर्म इन्द्रियहरूको द्वारा आफूले गराउने हैन, तब नै हामी बाबाको लभमा लीन हुन सक्छौँ, बाबाको प्यारमा लीन हुन सक्छौँ। अच्छा, ओम शान्ति। आज बाबाले के भन्नुभयो, पढाइको सार बाबाले के बताउनु भयो, आउने र जाने, बस कति छोटो सर्टकटमा, तर यसमा कति धेरै कुराहरू बाबाले हामीलाई आज विस्तारमा सम्झाउनु भयो। ओम शान्ति।